नमस्ते गाई सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म घरतिर छु, बोले वा। आज चाहिँ नवमीको दिन चाहिँ हामीहरू भैरव स्थान जान लागेका छौँ। लगभग यहाँदेखि चाहिँ बाइकमा एक घन्टामा पुगिन्छ होला, बाटो अफ रोड छ होइन। अब माथि जान्छौँ, पूजा गर्छौँ, ल अब के हुन्छ बाटोमा भेटौँ है। त गाइस, अब हामी त हिँडेछौँ, बाटो त यस्तै छ गरी, गाउँघरतिरको बाटो यस्तै हो होइन। जनता गइन्छ हामी जस, अब यसमा एडभेन्चरै मजा छ नि त यसमा। अफरोड होइन, र कसो माथिको बाटो चाहिँ म बसेन खासै, अब गएर थाहा हुन्छ कस्तो। त्यतिको गाइड अहिले हामीहरू भगवान्को घरदेखि हामी 10-15 मिनट 20 मिनट नै गएको। गाइस गाह्रो छ, अब यो अफ रोड बाटो यस्तै छ, अब पुरै फुल अन अफ रोड, फुल अन अफ रोड। गाइज हामी चाहिँ अब लगभग भयो चाहिँ आइसकेनलाई, यो हामी अब लगभग 5 मिनटमा हामी त्यहाँ पुगिन्छ। यहाँदेखि चाहिँ खतरा बबाल किसिमको भ्यू देखिने रहेछ, त्यही भएर मैले बाइक रोकेर हेरिरहेको छु होइन। ल हेर्नुहोस् गाइज, खतरा बबाल किसिमको घाम, टक्कै हिमालमा घाम लागिरहेको छ होइन, एकदम मिठो देखिरह है। फाइनली गाइज हामी चाहिँ मन्दिरमा आइसक्यौँ होइन, बाइक पार्क गरिसक्यौँ, अब हामी भित्र जान्छौँ। ल भित्र के छ माहौल हेरौँ है त। नेपालको शिक्षा मन्त्री पनि यहाँको एउटा आस्थाले गर्दाखेरि चाहिँ भिजिट गर्न आउनुभएको छ, मन्दिर दर्शनको लागि आउनुभएको छ। एज यु क्यान सी गाइज है, मन्दिर आउने गरी नै हो है काका, सबैलाई एकदम
गाइस हामी चाहिँ यता पूजा गरिसक्यौँ होइन, अब पूजा गरेर चाहिँ हामी यता अब कोठी जान लागेका छौँ। बुवा मलाई पनि लगाइदिनु ल, भगवतीको प्रसाद मस्तो मनोकामना सिद्ध। गाइस अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको होइन, अब पूजा सुजा गऱ्यौँ, अब यहाँ निस्किन्छौँ। अब हामी चाहिँ यहाँबाट भकुलेको भ्युटा जाने प्लान छ, अब बाटोमा हेरौँ है त, निस्किन्छौँ हामी यहाँबाट। ल गाइस हामीसँग अहिले भ्युकाएको तल आइसक्यौँ, हाम्रो बाइक चाहिँ यहाँभन्दा माथि जाने रहेन, त्यही भएर हाम्रो चाहिँ बाइक यहाँ पार्क गऱ्यौँ। र यहाँदेखि चाहिँ हामी लगभग 10-15 मिनट जति हाइक गर्नुपर्छ, अब माथि जाउँ है त। बेस्ट मुभ गाइस, त्यो ढिकमा छ नि त्यो भ्युटाहरू। अब हामी यहाँदेखि चाहिँ बाटो गयो, त्यहाँ सिँढी रहेछ, सिँढीबाट चाहिँ हामी माथि पुगिन्छ। लगभग 10-15 मिनट लाग्छ होला हामीलाई। आमामा खतरा छ है, एकदम बब्बा छ यहाँ। यहाँदेखि चाहिँ एकदम मिठो मिठो भ्यू देख्न सकिन्छ। फाइनल्ली गाइस हामी चाहिँ भ्युटारमा आइसक्यौँ, एकदम यहाँको भ्यू चाहिँ बब्बा छ होइन। एज यु क्यान सी यहाँदेखि यस्तो बब्बा हिमाल देख्न सकिन्छ है। आमामा लुक एट द भ्यू गाइस, अब यहाँ चाहिँ यस्तो फुलहरू छ है, एकदम मिठो छ। हामी भ्युटाबाट चाहिँ आज माथि जानु पाइएन, किनकि आज यहाँको बन्द रहेछ, हामीले चापी लिएर आउनुपर्ने रहेछ तलबाट। त हामीले चापी लिनु त तलको गेट चाहिँ खुलेर रहेछ, हाम्रो मेन गेट चाहिँ यहाँदेखि माथि जाने गेट चाहिँ खुलेर रहन्छ। तर पनि म अघिल्लोबाट पनि आइसकेको छु, तर पनि अब अहिले यहीँबाट भ्यू हेरिन्छ, त्यसपछि फर्किन्छ ल। अब सी वान नेक्स्ट भ्लग है त, अब ठिकै गाइस, ह्याप्पी जसमा।